नमस्ते, म आनिक राणा, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक महानुभावहरू, हामी हरेक साता यसै समय यहाँ समक्ष उपस्थित हुने गर्छौँ। आज पनि म यहाँसम्म चाहिँ उपस्थित भइसकेको छु। आज मैले एउटा नयाँ अनुभव, नयाँ पहिचान र नयाँ काम सँगसँगै आफ्नो परिचय बनाउन सफल हुनुभएको यस्तो व्यक्तित्वलाई लिएर स्टुडियोमा उपस्थित भएको छु। उहाँ चाहिँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, सँगसँगै नेकपा जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँ रोटरी क्लब अफ तिलोतमा बुटवाल का संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै उहाँले चाहिँ एउटा महिला भएर हामीले के गर्नुपर्छ र समाज परिवर्तनमा चाहिँ महिलाले नै आफ्नो कदम आफैले चलाउनुपर्छ भन्ने अभियानमा लागेर सयपत्री फुल व्यवसायीलाई पनि अगाडि बढाउनु भएको छ विगत केही वर्षदेखि। यस्ता खालका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग बसेर आज उहाँको जीवनको बारेमा चाहिँ छलफल गर्नेछौँ। आउनुहोस्, स्टुडियोमा हुनुहुन्छ आज हामीसँग देवी वाग्ले, उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद दिदी। असल केमा व्यस्त हुनुहुन्छ? अचेल अहिले तत्कालको कुरा गर्नुपर्दा, अघि यहाँले भनिसक्नुभयो, हामी सयपत्री फुलकै उत्पादनमा अलिक व्यस्त छौँ। दिदी एकदम चिर परिचित नाम रूपन्देहीको लागि होइन, स्पेसली प्रदेश नम्बर 5 लागि छ, अनि देवी वाग्ले भनेर चाहिँ नचिन्ने मान्छे सायदै कोही नहोला होइन। देवी वाग्ले दिदीको परिचय चाहिँ मैले दिनुभन्दा पनि आफैले दिनु पऱ्यो भने चाहिँ कसरी दिनुहुन्छ? मैले आफ्नो परिचय आफै दिँदा सर्वभन्दा पहिला त म महिला हुँ र म एउटा कुशल गृहिणी पनि आफूलाई भन्न रुचाउँछु। समाज परिवर्तनको लागि आफ्नो पनि केही भूमिका होस् त्यसमा म जहिले पनि अग्रसर हुन्छु। दिदी पनि हुनुहुन्छ होइन, सँगसँगै एउटा राजनेता पनि हुनुहुन्छ होइन, नेकपा जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ यहाँ। त्यो यति मात्रै नभइकन यहाँ एउटा कुनै एउटा रोटरी क्लब अफ तिन बुटवलको संस्थापक अध्यक्ष रहेर पनि लामो समय पनि काम गरेर सक्नु भएको छ भनेपछि, अहिले त्यति हुँदाहुँदै महिला जागरुकहरूको लागि होइन अथवा महिलाहरूलाई नै सशक्तिकरण बनाउनका लागि जुन यो सयपत्री फुल अभियान यहाँले चाल्नु भएको छ, यो सोच कसरी आयो? यसको कुरा गर्नुपर्दा कस्तो छ भने, हामी अहिलेको अवस्थामा घर सानो जग्गामा घर बनाएर बस्ने अथवा कोही डेरामा बसेका छौँ, त्यो क्रममा फुल हामीलाई जहिले पनि चाहिने, विशेष त हामी चेलीहरूले यसलाई महसुस गर्ने तिहारमा, तिहारमा यो फुल लगाइराख्दाखेरि घरमा वरिपरि भएका फुलहरूलाई हामीले शोभाको लागि मात्र राख्ने, धेरै उत्पादन नहुने हुनाले, र तिहारमा चाहिने दाजुभाइको लागि चाहिने फुललाई हामीले माला बजारबाट किन्ने गर्छौँ। किन्ने क्रममा एकपटक के पनि भेटेँ, त्योभन्दा पहिला मैले घरमा ल्याउनुभन्दा पहिला एकपटक म एउटा राजनीतिक प्रोग्राममा हाम्रा अग्रजलाई फुलको माला लगाइदिने क्रममा उहाँको सफेद सेतो सर्ट थियो, त्यो सर्टमा लगाइदिँदा सर्टमा रङ आयो मालाकै आकारमा सर्ट, र त्यति बेला त्यति केयर भएन के को रङ आयो दाग लाग्यो भने जस्तो भयो, अनि पछि यसो विचार गर्दा त त्यो मालाकै दाग नै छ। त्यसपछि अनि दाजुभाइले लगाइदिँदा पनि यो दाग देखियो, अनि त्यति बेला अनि यो प्रमाणित भयो कि यो मालाकै दाग रहेछ, फुलमा रङ लगाइदो रहेछ भनेर। अनि त्यो बुझ्दै जाँदा के देख्यो भने, फुल भारतबाट आइदिएको छ, त्यहाँबाट यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि त्यसलाई ताजा राख्न र अलिक कलर पनि राम्रो देखाउनको लागि रङ र त्यसमा एउटा केमिकल मिसाएर पठाउँदो रहेछ, त्यसले यो दाग लाग्दो रहेछ। त्यो केमिकल पनि कस्तो रहेछ भने, जस्तो लासलाई सड्न नदिनको लागि राखिन्छ त्यो केमिकल राखिदिनु, यो शरीरलाई हानिकारक पनि एकदमै। अनि हामीले माला लगाउँदाखेरि यो सिधै हामीले श्वास प्रश्वास गर्ने, त्यो सिधै त्यो हाम्रो नाकबाट भित्र जाने अवस्था पनि रह्यो त्यसको, अनि त्यो हाम्रो शरीरलाई मन्द विष जस्तै साबित भयो त्यो, भनौँ न, हामीले त्यही नै सोच्नु पऱ्यो। त्यही क्रममा निर्भर ल्याउने कि हाम्रो दाजुभाइलाई लगाइदिने माला पनि हामी आत्मनिर्भर नहुने त भन्ने हिसाबले यो फुलको खेती गर्दा कस्तो होला भन्नुलाई हाम्रो खेती गर्दा लाग्यो। अहिले यो प्रदेश नम्बर 5 अथवा रूपन्देही जिल्लामा यसको निर्यात कतिको छ? निर्यात भन्दा पनि निर्यात गर्ने हामीले अझै त्यहाँसम्म पुगेका छैनौँ, हामी यही भनौँ न वरिपरिको छ, रूपन्देही पनि कुरा नगरौँ है, तिलोत्तमा र बुटवल महानगरपालिकाका सीमित व्यक्तिहरूमा भनौँ न जो कन्ट्याक्टमा हुनुहुन्छ, हामीले यसको प्रचार पनि धेरै गर्न सकेका छैनौँ किनकि हामीसँग त्यत्रो उत्पादन पनि छैन। गत साल हामीले लगाउँदाखेरि 22-23 कट्ठामा लगाएको,
त्यसले त्यति पुर्याउन सकिया छैन तर निर्यात गर्नुपर्ने अझै त्यो अवस्था सिर्जना भएको छ एकदमै भोलिको दिनमा चाहिँ 23 कट्ठा होइन 46 कट्ठा होस् यहाँको खेती त्यो चाहिँ हामीले शुभकामना पनि दिन चाहन्छौँ दिदीसँग म एकछिन कुरा त्यो सयपत्रीको कुरामा एकछिन पछाडि राख्दै तपाईँको व्यक्तिगत जीवनमा चाहिँ आउन चाहेँ म धेरै अलिकति नजिक पनि भएर यहाँसँग केही कामहरू गर्ने मौका पनि पाएँ र व्यक्तिगत जीवनमा चाहिँ यहाँलाई बुझ्न पाउँदाखेरि यहाँ चाहिँ एकल सन्तान एउटा सन्तानको आमा मात्रै हुनुहुन्छ होइन एउटा सन्तान मात्रै जन्माउनुको कारण यसमा एउटा म जब आमा भन्दै गर्दाखेरिको एकदम गहिरो गरी लागेको चोट पनि हो जब म भनौँ न प्रसव पीडा मलाई भइराखेको बेलामा म जब लेबर रुममा पुगेँ त्यहाँ जाँदा बच्चा जन्म्यो मेरो बच्चा भुइँमै जन्म्यो हो दुःखद कुरा के भने नर्सहरूलाई कति बिन्ती गर्दा पनि व्यथा लागेको मेरो आमाले छोरीलाई व्यथा लागेको छ बेडमा लग्नुहोस् भन्दा पनि होइन व्यथा लागेको मान्छे छटपट आउँछ तपाईँको छोरी शान्त छ भनेर त्यति विश्वास नगरेको अवस्थामा अनि पछि जाँदा त्यो भुइँमा जन्म भुइँमा जन्मिँदा मलाई सायद मानसिक असर पनि पऱ्यो होला त्यसको एकछिन म बेहोस जस्तो हुन पुगेछु म जाग्दा मलाई बेडमा पुर्याइएको थियो अनि म त्यति बेला के आश गरेँ भने मेरो सन्तान कहाँ होला के होला भने जस्तो लाग्यो फेरि त्यति बेला म चाहिँ आएला सोद्धा बच्चा कहाँ छ मेरो अनि कुन हो बच्चा के जन्म्यो भन्दाखेरि बच्चा जन्म्याएको छ तपाईँलाई पुगेन त्यतिले बच्चा सलामत छ भन्ने कुरा गऱ्यो अनि योभन्दा पहिला यो बच्चाभन्दा पहिला पनि मेरो एउटा बच्चा थियो त्यो डेथ पर्ने हो जन्मिँदै गइसकेको थियो मृत अवस्थामा त्यो भएपछि मेरो बच्चा कस्तो अवस्थामा होला के होला भन्ने उत्सुकता चाहिँ थियो मलाई त्यसपछि एकछिनमा होला कति मैले बिन्ती गर्दा पनि उहाँले मलाई मेरो बच्चा के जन्म्या छ भन्ने उनीहरूले मलाई पहिचान गर्न दिएनन् अनि एकछिनमा फेरि म निदाएछु निदाएर उठ्दा 1 घन्टा 2 घन्टा जति भयो तर उहाँले मलाई भन्नु भएन आयाले अनि मैले आफै त्यसपछि अलिक रिस पनि उठ्यो दुःख पनि लाग्यो अनि मैले के छोरी जन्म्या होला त्यही भएर तपाईँले भन्नुभएको छैन मैले जस्तो लाग्यो कि मलाई अनि मैले बाबालाई भने पनि छोरी जन्म्या हो मैले बुझेँ कुन हो बच्चा त्यति मलाई देखाइदिनुहोस् भने अनि टाढाबाट मलाई बच्चा देखाउने उहाँले त्यति चाहिँ गरिदिनु भयो त्यसपछि कता कता फिल भयो छोरी जन्मिँदा भन्न पनि नसक्ने यो हाम्रो समाज यो अवस्था के छ त भने जस्तो लाग्यो त्यति बेला चाहिँ मन छोएथ्यो अनि त्यसपछि हुर्काउने क्रममा अनि अगाडि सब देखेँ यो हाम्रो समाजमा जुन भइरहेछ छोरीप्रतिको व्यवहार है त्यो छोरीलाई लिएर बाहिर छोरीको बाबासँग देखाउन जान पनि उहाँले त्यति हिम्मत गर्न सक्नु भएको थिएन मैले भने जानुहोस् गएर बाबालाई देखाइनुहोस् न भन्दाखेरि छोरी भनेर फेरि यहाँ छोडेर जान सक्छ अनि हामीलाई दुःख हुन्छ भन्ने कुरा भयो किन धेरै त्यस्ता घटना छन् छोरी भनेपछि घरका सबै छोडेर जाँदो रहेछ अनि मलाई त्यो हुँदैन जानुहोस् गएर देखाउनुहोस् भनेपछि देखाउँदाखेरि बाबा चाहिँ एकदम खुसी हुनुभएछ अनि खाजा खानु है भनेर उहाँलाई खाजा खाने व्यवस्था पनि गरिदिनु भएको रहेछ त्यहाँको आयालाई त्यो गर्ने क्रममा उहाँले छक्क पर्नुभयो भित्र आएर यस्तो अझ बुवा पनि हामीले देखाएको थिएनौँ छोरी जन्मेर यति खुसी हुने भन्ने कुरा गर्नुभयो अनि त्यति बेला अलिअलि मनमा लाग्यो अनि नानी 1 वर्ष हुन्जेल त म त्यसपछि केही उसमा भएन होइन केही दिमागमा आएन तर 1 वर्ष भएपछि अनि सोचेँ हामीले एउटा मात्र छोरी राख्दा कस्तो हुन्छ अनि अरू विचार म कस्तो मेरो बाल्यावस्था र विद्यार्थी अवस्था भारतमा बित्यो यहाँको समाजबारे यहाँको समाजको सोचबारे र यहाँको संस्कारबारे त्यति साह्रो म अनुभूति मैले गरेको थिएन र त्यति बेलाको अनुभूतिमा यहाँको हाम्रो यो समाज यो संस्कार छोरीप्रतिको दृष्टिकोण त्यो बुझेँ अनि एउटा छोरी मात्र राखेर छोरी पनि छोरा सर छ भनेर मुखले भन्नुभन्दा हामीले व्यवहारले पनि गरी देखाउनु पर्ने हुन्छ भनेर हामीले दुवैजनाले सल्लाह गऱ्यौँ मेरो भनौँ न जीवनसाथीसँग पनि यो सल्लाह मिल्यो उहाँले पनि यसमा सहमति जनाउनु भयो अनि एउटा छोरी राख्यौँ एकदमै राम्रो यो चाहिँ होइन छोरी पनि हामीले त्यही पीडा सहेर नै जन्माउँछौँ जुन पीडा चाहिँ छोरालाई लिएर जन्माउँछौँ तर समाजले चाहिँ के भन्छ भने मरेर भोलि भएन काँध दिनु पर्यो भने चाहिँ मृत्युको संयामा पुग्दा काँध दिने चाहिँ छोराले नै हो भन्ने छ नि त सोच होइन त्यो एउटा संस्कारको कुरा हो र त्यो भनौँ न त्यो सोचलाई परिवर्तन गर्नुपर्छ पर्छ भन्ने
अभियान पनि हो फेरि एकदमै राम्रो देवी दिदीको एउटा यो यो परिवर्तन जुन तपाईले बोकेर हिँडिरहनु भएको छ छोराले मात्र किन कन्दा दिने त त्यो ठाउँमा छोरी नै किन नउभिने त जुन एक्जामपलको रूपमा यहाँ अगाडि आउनु भएको छ सायदै अबका दिनमा चाहिँ जसले छोराको पर्खाइमा चाहिँ 7-8-9 वटा छोरी जन्माउनु भएको छ ती बाबुआमालाई चाहिँ एउटा यो एक्जामपल पनि हो दुःख लाग्छ म धेरैको देख्छु हामीले तपाईँले पनि देख्नु भयो होला जस्तो हाम्रो समाजमा देख्न पाइन्छ दुईवटा छोरी 1-2 वर्षको अन्तरमा हुन्छ त्यसपछि धेरै ग्यापपछि अर्को छोरा हुन्छ भनेको चाहिँ बिचको जुन अवस्था चाहिँ जस सारा हो चाहिँ उहाँहरूले त्यो भनौँ न अवर्सनमै जाँदो रहेछ त्यो समय बिचको भनेपछि महिलाहरूले कति सहिरहेछ त छोराको लागि भन्ने कुरा त्यहाँ पनि देखिन्छ एकदमै देवी दिदीको आफैले होइन जुन यो समाज परिवर्तन गर्ने जुन अभियानमा लागिरहनु भएको छ एज अ राजनेता भएर पनि लाग्नु भएको छ एज अ महिला सशक्तिकरणको आवाज पनि उठाइरहनु भएको छ आफ्नै क्षेत्रबाट अनि एउटा आमा पनि हुनुहुन्छ श्रीमती पनि हुनुहुन्छ बुहारी पनि हुनुहुन्छ कतिको गाह्रो छ यो सबै चिजलाई चाहिँ ह्यान्डल गरेर यसरी समाजसेवामा लाग्नु गाह्रो छ हामीले महसुस गर्ने भित्रबाट जुन महसुस हुन्छ त्यो गाह्रो पनि त छँदैछ माथिबाट फेरि समाजले थपिदिन्छ थप बोझ थपिदिन्छ हाम्रो मानसिक दबाबको लागि घरको व्यवस्थापन छ उहाँहरूलाई सम्झाउने कुरा छ अनि हाम्रो जुन जिम्मेवारी छ त्यो दायित्व र जिम्मेवारी बोध गर्नुपर्ने त्यो छँदैछ बाहिरका काम पनि छोड्न मन लाग्दैन समाजसेवामा लागिसकेपछि त्यसलाई पनि त्यति नै महत्त्व दिए हुन्छ त्यो महत्त्व दिने क्रममा कहिलेकाहीँ घरको पारिवारिक जुन समस्या छ अथवा जिम्मेवारी छ त्यसलाई गौण मानेर सामाजिक जिम्मेवारीलाई महत्त्व बढी प्राथमिकता त्यसलाई राखिँदो रहेछ त्यो क्रममा कहिलेकाहीँ घरबाट पनि अप्ठ्यारो परिस्थितिलाई सहनुपर्ने अवस्था हुन्छ समाजले यति गर्दा पनि समाजले यो बुझ्दैन फेरि अनि घरमा जिति जिति हिँडेछ अथवा यो गरेका छ घर थपक्क नसम्हालेर बाहिर किन हिँडेछ कमाउने होइन किन हामी त समाजसेवी हौँ बाहिर जागिर छैन कमाउनु छैन त्यही पनि दिनभरि हिँडिराख्ने किन होला कोसँग हिँड्छ कसरी हिँड्छ बाहिर केटा मान्छेसँग बोल्यो भने त्यहाँ पनि फेरि चरित्रमाथि प्रहार सुरु भइहाल्छ फेरि है त्यस्ता अप्ठ्यारो धेरै छन् जस्तो अब यहाँ आफू एउटा जब होल्डर चाहिँ हुनुहुन्न नानीको बुवा चाहिँ जब होल्डर हुनुहुन्छ होइन कस्तो छ उहाँलाई समय दिन नसक्दा उहाँबाट तपाईँलाई कुनै अप्ठ्यारो त्यो अवस्था छैन हामी त्यो क्रममा कस्तो छ भने उहाँ चाहिँ अहिले सुदूरपश्चिम हुनुहुन्छ कामकै जागिरले गर्दा हामी यहाँ आमा छोरी छौँ त्यसमा समयको लागि उहाँ चाहिँ एकदम कस्तो मान्छेले हाम्रो जुन संस्कार छ नि पति परमेश्वर भन्छ नि तर परमेश्वर भनेको सायद सबै कुरा बुझ्ने र सबैलाई माया गर्ने त्यो त्यसको एउटा प्रतीक होला परमेश्वर जस्तो लाग्छ किनभने परमेश्वर भगवान् भनेर के हो थाहा छैन होइन तर त्यसलाई एउटा त्यही प्रतीक होला जसले सबैका गल्तीलाई माफ गर्ने राम्रो कुरा सोच्ने र समाजलाई राम्रो बनाउनलाई प्रेरित गर्ने व्यक्तिलाई परमेश्वर भन्छ होला भन्ने जस्तो लाग्छ त्यो पतिलाई परमेश्वर भनेर जुन संज्ञा दिएको हुन्छ तर मैले साँच्चै नै परमेश्वर पाएको छु जस्तो मलाई नितान्त म तपाईँको नितान्त जीवनमा चाहिँ आउन चाहेँ होइन सादगी भन्ने बित्तिकै हामीले सिम्पल साधारण एकदम धुमधडाका नभएको भन्ने बुझ्छौँ होइन देवी वागले दिदीलाई चाहिँ मैले कहिले पनि अलिकति तडक भडक होइन अलिकति त्यो एट्र्याक्सन हुन्छ नि यो यो झ्याप्प के देख्दाखेरि त्यस्तो रूपमा चाहिँ कहिले पनि देख्न पाइनँ कि यो सादगी चाहिँ किन कस एउटा समाजबाट पहिलेदेखि देखेर आएको कुनै बेला थियो चिटिक्क पार्न मन लाग्थ्यो अनि एउटा तितो अनुभूति एउटा के पनि छ भने बिहे भयो सुरुमा बिहेमा त गहना लिएर आउने चलन तर मैले उहाँलाई छुटुक्क खबर चाहिँ पठाएको थिएँ मलाई गहना र कपडामा त्यस्तो खर्च नगर्नु है भनेर केटा पछिबाट ल्याउँदाखेरि तर त्यसपछि पनि उहाँले साधारण जेस ल्याउनु भएको थियो सुरुमा गहना लगाएँ त्यसपछि एक हप्ता नहुँदै म त गहना निकालेँ र पहिला जुन सादा यो मेरो सायद म 9 कक्षामा पढ्दाखेरि त्यो लगाइरहेको थिएँ अनि वरिपरिकाले के भन्नुभयो भने किन गहना मागेर ल्याएको थियो र फुकालिहाल्यो अरे अनि त्यसमा अलिक चिन्तित हुन्थ्यो अनि बेला मौकामा लगाउँथेँ तर यो समाजमा म भिज्दै जाँदा सामाजिक कार्यमा अगाडि बढ्दाखेरि पार्टीमा छु कम्युनिस्ट पार्टीमा त्यसमा पनि पहिला म नेकपा एमालेमा थिएँ
त्यो क्रममा के देखे भने हामी हाम्रा पार्टीका कार्यकर्ताको बीचमा हाम्रा जुन दिदीबहिनीहरूको बिचमा अरू दिदीबहिनीहरूको बिचमा सामाजिक कार्यमा हामी त्यहाँ अगाडि बढ्दाखेरि हामीले लगाएका गहना हामीले लगाएका कपडाले अरू दिदीबहिनीहरूको मन खिन्न बनाउँदो रहेछ मैले अनुभूति नै गरे हो त्यसपछि लाग्यो अनि जसले गहना बढी लगाएको छ उसको अनुभूति र गहना नहुनेको अनुभूति र उनीहरूले गर्ने जुन उनको अनुहारको जुन एक्सप्रेसन हुन्छ त्यो फरक देख्दाखेरि मनमा त्यहाँ चाहिँ लाग्यो यो चाहिँ हामीले गलत गर्दै रहेछौँ है यो रहरको कुरा होइन रहेछ हाम्रा रहरले कसैलाई पीडा पनि भइरहेछ है आखिर यो नभई नहुने त केही पनि छैन भन्ने मनमा त्यो लागेपछि आजदेखि 5 वर्ष पहिला हामीले गहना र भड्किला वस्त्र रहितको तिज भनेर तिज नै मनाएका थियौँ हाम्रो साविक शङ्करनगर गाविसमा त्यहाँ चाहिँ 5 वर्षदेखि यो गहना र कपडा रहित के अरे भड्किला कपडा रहितको तिज मनाउने भनेर तिज पनि त्यही अनुसार मनाइरहेछौँ अनि सामान्य रूपमा अरू बेला पनि यो चाहिँ आवश्यकता होइन यो चिटिक्क पर्नु अथवा गहना लगाउनु र भड्किला कपडामा हिँड्नु भनेको यो हाम्रो आवश्यकता होइन यो सायद चेतनाको प्रभाव पनि हुनसक्छ र अरू दिदीबहिनीसँग सँगै बसेर ती दिदीबहिनीतिर हामी सँगै आउने माहौल चाहिँ सिर्जना हुन्छ भन्ने मेरो सोच हो एकदमै भनेपछि त्यो परिवर्तन गर्नको लागि होइन महिला दिदीबहिनी भनेपछि हामी सबै सम्मान हौँ भन्नको लागि चाहिँ अरूले जस्तो पोसाक लगाउनुहुन्छ आफू पनि त्यस्तै जब हो जबसम्म हामी सबैसँग त्यो वर्गीय रूपमा समानता हामीमा आउँदैन तबसम्म हामीले समानता आउँदा हामी जुन अवस्थामा उसलाई सबै हुँदा तर अहिलेलाई एक किसिमको खाडल छँदैछ सक्नेले पनि नलगाउँदाखेरि नसक्नेमा त्यो जुन खाडल छ त्यसलाई चाहिँ हामीले यसरी चाहिँ पुर्न सकिन्छ एकदमै त्यसपछि उहाँको जीवन स्तर उकासौँला कार्यक्रमको नामै परिवर्तन छ होइन महिला अधिकारको कुराहरू हामी धेरै गर्छौँ तर महिलाहरू आफै पनि त्यो अधिकारबाट वञ्चित भइरहनु भएको छ कि यहाँ आफै एउटा महिला अधिकार कर्मी पनि हुनुहुन्छ होइन के गर्यो भने चाहिँ महिला चाहिँ त्यो अधिकारसम्म आफूले पाउने अधिकारसम्म पुग्न सक्छु जस्तो चाहिँ लाग्छ सबैभन्दा पहिला अहिले हामी गणतन्त्रात्मक राज्य व्यवस्था छ हाम्रो हाम्रा कानुन हाम्रो संविधानले हामीलाई धेरै अधिकार दिएको छ र नीति पनि त्यही अनुसार बनेका छन् अब त मलाई कस्तो लाग्छ भने अबको अवस्थामा महिला हामीले सचेत हुनु जरुरी छ देखिन्छ कहिलेकाहीँ हामीले त्यही दिदीबहिनीलाई कसैलाई परिवर्तनको लागि जस्तो मैले कृषिको काम गर्दाखेरि मैले केही दिदीबहिनीलाई सोद्धा भनौँ न उहाँको सहमति लिँदा अनुमति लिँदा उहाँहरूलाई सहभागी गराउने क्रममा खेतीलाई उहाँहरूले तल्लो किसिमको काम गर्न लाग्नुहुन्छ खेती त हामी गाउँमै गरेका थियौँ यहाँ सुख पाउन आएको कतिपयको त्यो सोच हुन्छ कि मलाई खाना लगाउन पुगेको छ मेरो जीवनसाथीले मलाई खाना लगाउनको लागि त्यो अनुसारको आयोजन गरेको छ भने मैले केही गर्नु पर्दैन घरमा बसेर चिटिक्क बसेर उहाँहरूको अथवा पाहुनाको स्याहार गरेर मात्र पनि मलाई पुग्छ है भन्ने त्यो मानसिकता पनि छ सबभन्दा पहिलो कुरा त हामी समाज परिवर्तनको लागि र हाम्रो जीवनलाई खुसी र सुखी बनाउनको लागि हामी मानव हौँ मानवलाई एउटा भनौँ न हरेक प्राणीभन्दा चेतनशील प्राणी भनेर मानिन्छ चेतनशील प्राणी भइकन हामीले यति चेतनाको चाहिँ विकास हुनुपर्छ सजिलो छ गाह्रो छैन हाम्रो जीवनस्तरलाई माथि बढाउनको लागि र हाम्रो महिलाका हक अधिकारलाई पाएका हक अधिकारलाई अब त उपयोग मात्रै गर्नु पर्न छ राम्रो गर्न सक्छौँ सक्छौँ यहाँ तिलोतमा नगरवासी पनि तिलोतमा अहिले चाहिँ हाम्रो रूपन्देही जिल्लाको 6 नगरपालिका मध्येमा एकदम हाइएस्ट भनौँ न 1 नम्बरमा चाहिँ छ हरेक क्षेत्रमा समाजसेवादेखि लिएर समाज परिवर्तन गर्नेदेखि लिएर ती नगरवासीहरूको काम कर्तव्यहरू जुन छ त्यसको लागि चाहिँ 1 नम्बरमा छ होइन यहाँ आफै नगरवासी पनि हुनुहुन्छ के अझ त्यो भयो यो परिवर्तन भयो राम्रै भयो अब चाहिँ तिम्रो तमा नगरपालिकामा चाहिँ यो भइदियो भने अझै राम्रो हुन्छ भन्ने जस्तो केही छ भर्खर त हामी भनौँ न यो देशकै सत्ता पनि हामी सङ्घीयमा गइरहेका छौँ यही परिवर्तन हुँदैछ यो क्रममा अहिले जुन भइरहेको तिलोतमामा जुन जति काम भइरहेका छन् जति नीति बनेका छन् र त्यसलाई कार्यान्वयनको पाटो जुन छ त्यो जुन जसरी अगाडि बढेको छ त्यो पर्याप्त छ जस्तो लाग्छ होइन त्यो ठिक छ अब एउटा मात्र कुरा छ जति नीति र कार्यक्रम तिलोतमाले ल्याएको छ नगरको कार्यपालिकाले ल्याएको छ र हाम्रो नगर प्रमुखका जुन सपना छन् यो तिलोत्तमा नगरमा कस्तो बनाऊँ भन्ने त्यसमा हामीले कार्यान्वयन गरेर पुग्छ
ग्रीन सिटी ग्रीन क्लिन सिटी तिलोत्तमा भनेर जुन उहाँहरूको एउटा सपना छ त्यसलाई प्लास्टिक मुक्त नगरपालिका भनौँ न्यूनीकरणको लागि प्लास्टिक मुक्त भोलि बनाउनको लागि आज न्यूनीकरणको बाटोमा लागौँ भनेर उहाँको जुन अपिल छ नगरलाई हराभरा राखौँ भन्ने जुन अपिल छ त्यसमा हामीले हरेक नागरिकले यो नगरको अथवा नगरको प्रमुखको मात्र काम होइन हामी सबैले त्यतातिर लाग्यौँ भने उहाँका सपनालाई साकार गराउँदाखेरि हाम्रो नगर स्वच्छ बन्छ र समृद्ध पनि बन्छ नगरको समृद्धि भनेकै हाम्रो संविधान समृद्धि हो किनभने यसमा हामीले नै गर्नुपर्ने प्रमुखले मात्रै हुँदैन यहाँ रोटरी क्लब अफ तिनाउ बुटवलको संस्थापक अध्यक्ष रहेर केही वर्ष काम गरिसक्नु भएको थियो होइन हजुर खास के काम गर्थ्यो त्यो संस्था यो पनि एउटा सामाजिक संस्था हो यसमा हामीले भन्नुपर्दाखेरि अहिलेको चाहिँ नेपालभरिमा नै रोटरीमा महिला पुरुष सम उसमा गइराख्नु भएको थियो भने हामीले यसमा महिलाको मात्र भनेर एउटा क्लब खोलेको त्यो चाहिँ नेपालमै दोस्रो क्लब हो एउटा विराटनगरमा खुलेको थियो त्यसपछि सायद उहाँले पुरुषहरूलाई सहभागी गराउनु भएको छ हाम्रो यो एक मात्र त्यस्तो महिला क्लब हो यसबाट हामीले सामाजिक काम नै गरे हो एकदमै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन जाँदा जाँदै देवी वाग्ले दिदीलाई चाहिँ अहिले जतिले पनि हेरेर र सुनेर बसिरहनु भएको छ र आदरणीय दर्शक महानुभावहरूले चाहिँ एउटा महिला भइकन पनि महिला अधिकारमा परिवर्तन ल्याउनका लागि अथवा महिला सशक्तिकरण गर्नका लागि चाहिँ देवी वाग्ले दिदीले चाहिँ जुन कदम चाल्नु भएको छ अरू महिलाले चाहिँ देवी वाग्ले जस्तै बन्नको लागि चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ छोटकरीमा भन्दा नै देवी वाग्ले जस्तै भन्दा पनि देवी वाग्ले भन्दा पनि अझ पृथक बन्नुपर्छ भन्ने म सोच्छु किनकि कस्तो छ नि यो परिवर्तन भनेको समयसँगै हुँदो रहेछ चेतना पनि समयसँगै हुँदो रहेछ केही वर्ष पहिला म पनि गहना कपडा लगाउँथेँ भने परिवर्तन म भएँ त्यसको लागि केही समय लाग्यो तर अब यो चेतना मैले अरूलाई दिँदाखेरि उसमा अझ छिटो परिवर्तन हुन्छ र उसमा ऊ बढी चेतनशील हुन्छ त्यसले गर्दाखेरि यो अहिले हामीले समय सन्दर्भ अनुसार अगाडि बढौँ हामी नागरिक हौँ त्यसमा पनि मानव हौँ मानव भएपछि यो चेतनशील प्राणीको रूपमा हामीले जन्म लिइसकेपछि हाम्रो चेतनालाई जति अगाडि बढायौँ त्यति हाम्रो पनि विकास हुन्छ सँगसँगै राष्ट्र जुन समृद्धिको तर्फ डोर्याउने भनेर भनेका छन् राष्ट्रलाई समृद्धितर्फ डोर्याउनको लागि महिलाहरूको यसमा अहम भूमिका छ किनकि हाम्रा दाजुभाइ धेरै विदेशमा छन् अब हामी पनि त्यो चेतनशील भएर अगाडि बढ्यौँ र यो राष्ट्रको समृद्धिको लागि अगाडि बढ्यौँ भने यो विकास ल्याउन महिलाहरू नै पहिलो सम्भावित हुन्छ जस्तो मलाई लाग्छ त्यसले गर्दा हामी दिदीबहिनीहरूले चाहिँ यसमा हाम्रो आफ्नो जुन भित्र भएको क्षमता छ त्यसको पहिचान गरौँ त्यसलाई बाहिर ल्याउँ र अगाडि बढौँ एकदमै व्यस्तताको बावजुद पनि निम्तलाई स्वीकार गरेर स्टुडियोमा आइदिनु भयो त्यसको लागि चाहिँ म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँ धेरै धेरै धन्यवाद धन्यवाद बुद्ध टेलिभिजनले मलाई आज आएर यो मौका दिएकोमा बहिनी अनिकादेखि लिएर सम्पूर्ण टेलिभिजन परिवारलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शकमा आनन्द बाबु यतिन्जेल हामीले कुरा गऱ्यौँ वरिष्ठ समाजसेवी देवी वाग्लेजीसँग बसेर उहाँले चाहिँ अन्तमा जाँदा जाँदै भनिसक्नु भएको छ परिवर्तन आफैमा सम्भव चाहिँ छैन परिवर्तन ल्याउनुको लागि चाहिँ हामी आफैले कदम चाल्नुपर्छ सम्भव त त्यसपछि चाहिँ हामीले परिवर्तन जे चाहेका त्यो पाउन सक्छौँ भन्नुभएको छ एउटा महिला भइकन पनि उहाँले जुन समाजमा परिवर्तन ल्याउनको लागि सयपत्री फुलको खेती गरेर जुन महिला दिदीबहिनीलाई सशक्तिकरण बनाउने अभियान चाल्नु भएको छ त्यो अभियानमा हरेक महिला दिदीबहिनीहरूले साथमा साथ र हातमा हात दिनुहुनेछ भन्दै आजको लागि यति नै अर्को साता फेरि हाम्रो भेटघाट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते